डान्सको डान्सको चाहिँ सजिलो स्टेप चाहिँ के हुन्छ क्या अलिकति सजिलो स्टेप यस्तो गर्ने अनि यस्तो गर्ने भइहाल्यो नि अनि यस्तो हो नि जसले जे सक्नुहुन्छ त्यही हो सजिलो स्टेप मेरो त यो हो के एक लाख फलोअर पुगिरहँदाखेरि उहाँले जम्मा 1346 जनालाई मात्र गर्नुभएको छ फलो ब्याक चाहिँ त्यसमा चाहिँ एउटा थपिनेवाला छ होइन विशाल राई सो अलिकति टिकटकको बारेमा अलिकति हुन्छ नि कस्तो लाग्छ टिकटक एप चाहिँ कस्तो रूपमा चाहिँ तपाईँ लिनुहुन्छ रमाइलो जस्ट रमाइलो मात्र जस्ट रमाइलो अब कतिपयलाई अब हुन त यसबाट ऊ पनि हुन्छ होइन अफरहरू पाउने अवसर पनि आउँछ हुन त तर मेरो अफर आउने अवसर भनेको इन्द्रेनी है फेरि म टिकटकलाई चाहिँ मान्दिनँ व्हाट्सअप गाइस फेरि पनि म आइसकेको छु विशाल राई च्यानलमा विशाल राई सो ओके ढ्यान्टाड्याङ ढ्यान्टाड्याङ हुँदैछ होइन अहिले हामी यहाँनिर छौँ सो यहाँनिर हुनुहुन्छ एकदम ब्युटिफुल मान्छे सो एकदम एकदम फुलको आँखामा फुलै संसार भने जस्तो होइन आँखामा काँडै संसार सो आज एकदम धेरै रमाइलो भइरहेछ अलिकति हाम्रो इन्टरभ्यू अगाडि भइसक्यो होइन थोरै अलिकति इन्टरभ्यू कस्तो भयो होइन थोरै अलिकति अनुभव सेयर गरौँ न एकदमै राम्रो होइन राम्रो पनि भयो होइन अलिकति त्यहाँ बिचमा चाहिँ मम्मी बुवाको कुरा निकाल्दाखेरि त्यहाँनिर चाहिँ अलिकति के भन्छ त्यो खुसीको आँसु पनि भनौँ होइन किनभनेदेखि हरेक एउटा छोराछोरीलाई चाहिँ आमा बाबा भन्ने बित्तिकै जहिले पनि होइन अलिकति भावुक त भइ नै हालिन्छ सो तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यहाँदेखि चाहिँ कमेन्ट गर्नुहोला अनि सँगै आफ्नो बाबा मम्मीलाई यो भिडियो हेर्दै गर्नुहोला भिडियो हेर्दै गर्दाखेरि एकचोटि चाहिँ फोन कल गर्नुहोला कि अवश्य पनि होइन कहाँनिर परदेशमा हुनुहुन्छ कता हुनुहुन्छ काममा हुनुहुन्छ होइन तर पनि जति काममा बिजी भए पनि वास्तविकता चाहिँ एउटा आफ्नो मामा आफ्नो आमा बाबालाई चाहिँ अलिकति सम्झिनुपर्छ जस्तो लाग्छ होइन एकदम धेरै सोध्यो भने पनि आमाहरूको मन साह्रै खुसी हुन्छ एकदमै बिर्सिनु भएन किनभने जन्मदिने भनेको सुरुमा आमा बुवाले नै हो अरूले त होइन त्यही भएर आमा बुवा जस्तो ठुलो चाहिँ अरू कोही पनि हुँदैन हुनसक्छन् कतिपय आमाहरू अलि त्यस्तै बदमास पनि हुन्छन् होइन कतिपय सबै त हुँदैन कतिको बाबु हुन्छ कतिको छोराछोरी नै नराम्रो हुन्छ सबैलाई भन्न मिल्दैन कतिपय त धेरैजना त राम्रो हुनुहुन्छ थोरै आलुकुएमा सबै आलुकुएको भन्न चाहिँ मिल्दैन एक्ज्याक्टली यो उदाहरण जिन्दगीमा लिएर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला सो अलिकति हामी हिँड्दै भ्लग गर्नेछौँ होइन सो अलिकति आजको दिन चाहिँ कसरी बित्यो भनौँ न हजुरको आज एकदमै खुसी लागिरहेको छ होइन दुईजना दाइसँग भेट भयो इन्टरभ्यू पनि लियो अब केही दिनमा आउँछ केही दिनमा ओके एकदम एकदम खानदानी जान्छ के खानदानी जान्छ होइन कति छ होइन अब के अरे खुल्यो भने जाने भन्ने कुरा हो जिम नै खुलिरहेन त्यही भएर हो तर कति ठाउँमा खुल्यो रहेछ हाम्रो यहाँनिर चाहिँ खुलिरहेको छैन जिम खुलेपछि जाने हो मैले जिम छोडे पछिमा त्यही भएर म अलिक बढी कति जति मोटायो थाहै छैन मलाई त वेटहरू नाप्ने त मनै लाग्दैन होला लाग्यो भने झन् टेन्सन हुन्छ वेट नाप्यो भने त्यही भएर वेट नै ननाप्ने सो हामी यहाँनिर खिचिरहँदाखेरि अगाडिबाट चाहिँ एकदम धेरै अनिलजी चाहिँ यहाँनिर खिचिरहनु भएको छ सो अनिल गुरुङ च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला मेरो सब्सक्राइबरहरूले चाहिँ सो विशाल राईको च्यानल पनि एकअर्कालाई सपोर्ट गर्नु एकअर्कालाई मेरो पनि छ सम्प्रिया खड्का त्यसमा सम्प्रियाको त झन् एकदम यति धेरै एक्टिभ चाहिँ अब हुनेवाला छ हाम्रो यो दुईवटा क्यामेरा तिर्सिसकेपछि भ्लगको लागि तिर्सिसकेपछि चाहिँ यहाँनिर सम्प्रियाजी पुरै उत्साहित बनेर यहाँनिर फोन खोल्नै लागिरहेको छ होइन होइन नर्मल्ली हामी यतिकै बनाउँछौँ होइन सो एकदम हुन्छ नि हाम्रो डेली एक्टिभिटिजहरू चाहिँ अलिकति भ्लगमा चाहिँ समावेश गर्छौँ हामी रिपोर्टिङको क्रममा जाँदाखेरि अलिकति हुन्छ नि बाटोघाटोदेखि लिएर सबै कुराहरू चाहिँ हामी अपडेट गर्छौँ होइन सो तपाईँको पनि दर्शकहरूले हरेक डेली लाइफ चाहिँ होइन मान्छेको एउटा डेली लाइफ चाहिँ डान्सै खोज्नुहुन्छ एकदमै प्रायःले अब फेरि डान्स हाल्यो भनेपछि धेरै जस्तो गीत कपिराइट लाग्ने गीत छ नाच्नै मिल्दैन लाइफमा हो नाच्यो भने एक दिन नाचौँ सबैजना लाइफमा म
मतलब भिडियो हुन्छ नि लाइभ दोरी हुन्छ नि त्यस्तो डान्सको डान्सको चाहिँ सजिलो स्टेप चाहिँ के हुन्छ के अलिकति सजिलो स्टेप यस्तो गर्ने अनि यस्तो गर्ने भइहाल्यो नि अनि यस्तो हो नि जसले जे सक्नुहुन्छ त्यही हो सजिलो स्टेप मेरो त यो हो के मेरो चाहिँ अब पुगेको छैन होइन सो अब पाँच मिनट पाँच मिनट अझै बाँकी छ होइन पाँच मिनटसम्म चाहिँ होइन पाँच मिनटसम्म थोरै केही बकवास कुराहरू केही छ टिकटकको बारेमा ओके ओके ल टिकटकको बारेमा हामी थोरै अलिकति कन्भर्सेसन यसलाई इन्टरभ्यू जस्तो नलिनु होला जस्ट कन्भर्सेसन हाम्रो एउटा कुराकानी मात्रै हुनेछ सो तपाईँले फर्स्ट टिकटक चाहिँ कहिले खोल्नु भयो म्युजिकल्ली हुँदाखेरि खोल्नु भएको थियो या म्युजिकल्ली हुँदा त खोलेको थिएँ मलाई खासै चलाउनु चाहिँ आएको थिएन अनि त्यो चाहिँ बिग्रियो होइन अनि पछि म यहीँ काठमाडौँ आइसकेपछि खोलाएको थिएँ तर त्यो वात्तै बढ्यो नि त त्यति बेला त फलहरू किनभने म इन्द्रेणीमा दस मिनट नपुग्ने सम्भावना चाहिँ प्रभाव भइसक्यो सो ओके तपाईँको कोहीले चाहिँ 2017-18 कहिले खोल्नु भएको थियो ठ्याक्कै मैले 19 खोलेको नि 19 खोलेको अहिले उन्नाइस भनिसकेपछि एक वर्ष पनि नपुग्दै उहाँको चाहिँ 1,00,000 पुगिसक्यो भन्दाखेरि पनि हुन्छ यो भिडियो होइन आउँदा आउँदा यो भिडियो आउँदा ओर्दासम्म पुगिसक्छ होइन सो तपाईँहरूले गएर एकचोटि के छ युजर नेम सम्प्रिया खड्का फाइभ छ है सो तपाईँहरूले एकचोटि गएर हेर्नु सक्नुहुन्छ तपाईँले अहिलेसम्म कतिवटा भिडियो अपलोड गर्नुभयो तपाईँको नाम एकचोटि सर्च गर्नु अनि त्यसपछि ठ्याक्कै यसो हेर्दै हुनुहुन्छ उहाँले यहाँनिर छ 1036 सो त्यस्तो छ अनि अहिलेसम्म एकदम हुन्छ नि टिकटकमा सबैभन्दा भ्युज धेरै गएको चाहिँ कति छ के अरे गलबन्दी ल्याउ बहिना भन्ने पछ्यौरी ल्याउ बहिना भन्ने गीतमा सबैभन्दा धेरै कति कति छ पहिला सुरुमा चाहिँ उसले जितेको थियो होइन कति 46,000 हो कि कति छ वाउ माय गॉड वाउ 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 42 अरू छन् 16 25-22 यस्तो छ नि सबै धेरै जस्तो सो अलिकति गाइस तपाईँहरूलाई अलिकति देखाउँछु म होइन सम्प्रिया खड्का फाइभ छ तपाईँहरूले चाहिँ हुन्छ नि उहाँले चाहिँ जम्मा यत्रो 1,00,000 फलोवर पुगिरहँदाखेरि उहाँले जम्मा 1,346 मात्र गर्नुभएको छ फलो ब्याक चाहिँ सो त्यसमा चाहिँ एउटा थपिनेवाला छ होइन विशाल राई थपिनेवाला छ विशाल राई हसिन सो होइन फेरि अहिले म यहाँनिर यहाँ होइन मैले चाहिँ कस्तो गरेको छु भने ठ्याक्क सेलिब्रिटीहरूलाई भेट्ने अनि त्यसपछि अनि टक्कसँगले अनि आफै फलो गरिदिने पछि अनि फेरि अनि घरमा पुग्दाखेरि चाहिँ फेरि हुन्न कि अनि सो आज होइन फलो अब ठ्याक्कैसँगले हुनेछ अनि सँगै एकदम अनि सँगै तपाईँको कति यो 1.5 million चाहिँ लाइक्स भइसकेको छ हार्ट्स भनौँ होइन त्योभन्दा अगाडि हार्ट्स थियो अहिले लाइक चाहिँ देखाइरहेको रहेछ सो अलिकति टिकटकको बारेमा अलिकति हुन्छ नि कस्तो लाग्छ टिकटक एप चाहिँ कस्तो रूपमा चाहिँ तपाईँ लिनुहुन्छ रमाइलो जस्ट रमाइलो मात्र जस्ट रमाइलो अब कतिपयलाई अब हुन त यसबाट ऊ पनि हुन्छ होइन अफरहरू पाउने अवसर पनि आउँछ हुन त तर मेरो अफर आउने अवसर भनेको इन्द्रेणी है फेरि म टिकटकलाई चाहिँ मान्दिनँ टिकटक एउटा रमाइलोको लागि चाहिँ युज गर्छु होइन त्यो पनि लेजर पिरियड हुन्छ नि जस्तो अब खाली समयमा जस्तो सुटिङमा गएको बेला खाली हुन्छ कहिले घर बस्दाखेरि खाली भइन्छ त्यति बेला मात्रै युज गर्छु होइन हेर्न चाहिँ बेला बेला फ्री हुँदा पनि हेर्छु अरूको पनि हेरेर लाइक चाहिँ गर्छु लाइक कमेन्ट पनि गर्छु ओके सम्प्रिया सम्प्रियाले चाहिँ ठ्याक्कै टिकटक चाहिँ धेरै कहाँ बनाउँछ के यही ठाउँमा बनाउँछ
सो अहिले टिकटक बनाउने ठाउँबाटै हामी चाहिँ बोलिरहेको छौँ, सो यहीँबाट बनाउँछ होइन, रुममा पनि बनाउने गरिरहेको छ। दिनमा लगभग कतिवटासम्म बनाइन्छ होला आवेशमा आयो भने? गीत मन पर्यो, भिडियो यदि राम्रो निस्क्यो भने चाहिँ होइन, आइराख्यो भने चाहिँ बनाइराख्छु, ड्राफ्टमा राखिराख्छु, अनि त्यहीलाई नि बेला बेलामा अपलोड गरिराख्छु होइन। कतिले भन्नुहुन्छ कामै त्यही उ गर्ने, एउटै कपडामा लाएर कति बनाएको डेली एउटै भिडियो भन्छ होइन, तर अब त्यो एउटै एक दिनमा टन्नै भिडियो बनाइन्छ अनि के गर्नु त। ओके, मेरो लास्ट कन्भर्सेसन चाहिँ रहनेछ यो क्वेसन होइन, सो हुन्छ नि एउटा पछिल्लो समय हेर्ने भनेदेखि टिकटक चाहिँ नेपाली सङ्गीतको लागि चाहिँ एउटा पर्यावाचीको रूपमा चाहिँ होइन, शब्दको रूपमा चाहिँ आइसकेको छ। टिकटकमा हिट भएको गीत चाहिँ युट्युबमा पनि भ्युज जाने अनि सर्वाधिक लोकप्रिय हुने भन्ने छ होइन, होइन त्यो चाहिँ कतिको सही लाग्छ? ठिकै हो त्यो पनि, तर राम्रो कुरालाई चाहिँ अगाडि लग्यो भने त राम्रै लाग्छ होइन, र अहिले टिकटकले गर्दाखेरि धेरै नराम्रो पनि क्रियाकलाप पनि भइरहेको भएर दुःख लाग्छ त्यति बेला। मलाई पनि के हुन्छ नि त्यो टिकटक एउटा कुनै कुनै एकदमै कुनै कुनै कुराहरू हरेक कुरा संसारमा राम्रैको लागि बना हुन्छ, तर मान्छेले नि हो कि नराम्रो बनाउने चाहिँ होइन, सो त्यही भएर हाम्रो चाहना चाहिँ के छ भनेदेखि फेरि हामीले एकदम राम्रोसँगले चाहिँ गरिदिनु होला भन्ने नि हो। तर के भइदिन्छ भनेदेखि हामीले सल्लाह दियौँ भनेदेखि यो कहाँदेखि आयो बाठो बन्ने भन्ने हुन्छ होइन, त्यस्तो पनि नभनिदिनु होला, सो एकदम माया गरिदिनु होला। अनि सम्प्रिया खड्कालाई त झन् धेरै तपाईँहरूले माया गर्नु नै हुन्छ, ओके। टिकटकको मेरो नाम चाहिँ विशाल राई हसिन्छ, सो तपाईँहरूले हँसमुख एकदम हाँसिरहने मान्छे होइन, सो तपाईँहरूले त्यहाँ पनि गर्नुहुन्छ सँगै, अनि हाम्रो मेरो इन्स्टाग्राममा पनि गएर तपाईँहरूले फलो गर्नु होला, सँगै सम्प्रियाको पनि छ, खासै युज गर्दैन होइन, सो अब बिस्तारै बिस्तारै युज गर्ला, फेसबुक फेसबुक पेजमा गर्नु होला, लाइक पुगिसकेको छ, सो त्यसलाई चाहिँ चाँडै त्यसलाई चाहिँ 2-3 लाख पुर्याइदिनु होला। सो गाइज बाइ बाइ, सो आजको अपडेट लगभग यति नै हुनेछ होइन, यहाँदेखि अब हामी निस्किन लागिरहेछौँ, केही त्यस्तो विशेष केही भयो भनेदेखि तपाईँहरूलाई होइन यताउता जानकारी दिनेछु। सो गाइज बाइ बाइ, बाइ बाइ।